Dear students, welcome once again. I'm Manita Pradhan, assistant teacher from Ramakrishna Shiksha Parishad Boys High Secondary School. आज हाम्रो अस्तिको च्याप्टरको कन्टिन्युएसन क्लास हो. अस्ति हामीले जुन चाहिँ ह्युमन रिप्रोडक्सन गरेको थियो हैन, ह्युमन रिप्रोडक्सनमा मैले फर्स्ट क्लासमा तिमीहरूलाई प्राइमेरी सेक्स अर्गन, सेकेन्डरी सेक्स अर्गन अनि मेल रिप्रोडक्टिभ सिस्टम पढाएको थिएँ हैन. मेल रिप्रोडक्टिभ सिस्टममा हामीले मेल रिप्रोडक्टिभ सिस्टमको स्ट्रक्चर अनि सेक्सनल भ्यू हैन, सेमिनिफेरल्सको सेक्सन त्यहाँसम्म गरेको थियो. आजको क्लासमा स्पर्मेटोजेनेसिसमा डाइरेक्टली नगएर पहिला हामी फिमेल रिप्रोडक्टिभ सिस्टमलाई बुझ्ने कोसिस गरौँ. फिमेल रिप्रोडक्टिभ सिस्टम के हो? सो फिमेल रिप्रोडक्टिभ सिस्टम. सो फिमेल रिप्रोडक्टिभ सिस्टममा हामीले अस्ति पनि पढेको प्राइमेरी सेक्स अर्गन जुन चाहिँ छ, प्राइमेरी सेक्स अर्गन इज अ पेयर अफ ओभरी. In female reproductive system, the primary sex organ is a pair of ovaries where eggs are produced. Ovary ma egg अथवा ovum are produced. So यहाँनिर जुन चाहिँ येलो कलरको देखाएको छ, हेर त, येलो कलरको जुन चाहिँ पार्ट छ द्याट इज ओभरी. सो जुन चाहिँ येलो ओभरी छ त्यो चाहिँ के हो? मेन प्राइमेरी सेक्स अर्गन इन फिमेल. अब प्राइमेरी सेक्स अर्गन बाहेक सेकेन्डरी अथवा एसेसरी सेक्स अर्गन के हो? द एसेसरी फिमेल डक्ट इज ओविडक्ट, also called fallopian tube. यहाँनिर जुन चाहिँ छ दिस वान इज यो ओभिडक्ट. ओभरीको यहाँबाट जुन चाहिँ यहाँनिर फिङ्गर लाइक प्रोजेक्सन छ द्याट इज कल्ड फिम्ब्री. त्यसपछि यो जुन चाहिँ छ फ्यालोपियन ट्युब, जसलाई के पनि भनिन्छ? ओभिडक्ट पनि भनिन्छ. ओभिडक्ट त्यसपछि ओभिडक्ट बोथ साइडको राइट एन्ड लेफ्ट साइडका आएर युनाइट भएर एउटा डक्ट फर्म गर्छ जसलाई भन्छ हामीले युट्रस. The neck of the uterus is called cervix. So यो जुन चाहिँ छ neck, this is called cervix. मुनि जुन चाहिँ नारो भएर आएको नेक छ त्यसलाई भन्छ cervix. And finally vagina. अनि external genitalia फिमेलमा that is vulva. त्यो बाहेक हामीले फिमेल रिप्रोडक्टिभ सिस्टममा के पाउँछौँ? mammary gland. So this mammary gland is for the production of milk and for nourishing the newborn child. यो mammary gland चाहिँ के को लागि हो? milk production को लागि. So this is the diagram of the female reproductive system. यहाँनिर राम्ररी हेर, येलो कलरको जुन चाहिँ छ दुईपट्टि that is ovary, यो फिङ्गर लाइक प्रोजेक्सन भएको द्याट इज कल्ड फिम्ब्री. फिम्ब्रीबाट जुन चाहिँ गएको छ फ्यालोपियन ट्युब अथवा ओभिडक्ट भन्छ जसलाई हैन. दुईपट्टिको फ्यालोपियन ट्युब युनाइट भएर जुन चाहिँ ट्युब फर्म भएको छ द्याट इज युट्रस. युट्रसको जुन चाहिँ बल्ज्ड पोर्सन छ त्यसलाई भन्छ फन्डस. अनि युट्रसको जुन चाहिँ न्यारो पोर्सन नेक छ द्याट इज कल्ड सर्भिक्स हैन. सर्भिक्सको कन्टिन्युएसन ट्युबल जुन चाहिँ छ भेजिना, देन भेजिनल ओपनिङ. सो नेक्स्ट इज द अघिकै कुरालाई फेरि यहाँ लेखिएको छ, मैले जुन चाहिँ डायग्राममा तिमीहरूलाई बताएँ त्यही लेखिएको छ. द ओभरिज आर 2 in number, present in the lower abdominal cavity on each side of uterus. कहाँनिर हुँदो रहेछ? लोवर एब्डोमिनल क्याभिटीमा अनि युट्रसको दुईपट्टि. Very close to the ovary there is a funnel shaped duct called infundibulum, and the finger-like projections are called fimbri, and the broadest and the longest part of the fallopian tube is called ampulla. अघि मैले जुन चाहिँ तिमीहरूलाई डायग्राममा देखाएँ त्यही यहाँ डिस्क्राइब गरेको छ. Further ahead, the fallopian tube narrows and it is called isthmus, which joins uterus. The fallopian tube measures 10 to 12 centimeter in length. Fallopian tube को length कति हुन्छ अरे? 10 to 12 centimeter.
द बल्ज पोर्सन अफ द युट्रस इज कल्ड फन्डस जुन चाहिँ अघि मैले तिमीहरूलाई डायग्राममा देखाएँ त्यो डायग्राम खातामा आफूहरूले बनाउँछौ अनि प्रत्येकलाई लेभलिङ गरेर यो राइटिङ पोर्सनसँग हेऱ्यो भने मजाले बुझ्छ अनि युट्रस जुन चाहिँ थियो बिचको हैन त्यो युट्रस दुईपट्टिको फेलोपियन ट्युब आएर युनाइट भएर जुन चाहिँ ठुलो स्ट्रक्चर बिचमा क्याभिटी भएको फर्म भएको थियो त्यसलाई भनिन्छ युट्रस युट्रसलाई हेऱ्यौँ भने युट्रसमा हामीले 3वटा लेयर्स पाउँछौँ त्यो 3वटा लेयरको नाम हो एन्ड्रोमेट्रियम मायोमेट्रियम अनि पेरिमेट्रियम अब एन्ड्रोमेट्रियम के रहेछ युट्रसको जुन चाहिँ इनर लेयर छ त्यसलाई भनिन्छ एन्ड्रोमेट्रियम अनि यो एन्ड्रोमेट्रियम जुन चाहिँ छ एन्ड्रोमेट्रियम दे आर हाइली ग्ल्यान्डुलर एन्ड दे आर सप्लाइड विथ ब्लड भेसल्स किन चाहिँ तिनीहरू ब्लड भेसल्सले सप्लाई गरेको हुन्छ त्यहाँ हामीले प्रशस्त ब्लड भेसल्स पाउँछौँ भन्दा किनभने दे ह्याभ टु अन्डरगो साइक्लिक चेन्जेस एभ्री मन्थ नै फिमेल्समा अथवा फिमेल रिप्रोडक्टिभ सिस्टम जुन चाहिँ छ फिमेल्समा हामीले के पाउँछौँ यो साइक्लिक चेन्जेस पाउँछौँ विच इज कल्ड मेन्स्ट्रुअल साइकल अब एन्ड्रोमेट्रियम भयो इनरमोस्ट लेयर जुन चाहिँ ग्ल्यान्डुलर हुन्छ अरे अनि हाइली सप्लाइड विथ ब्लड भेसल्स किन ब्लड भेसल्सले सप्लाई गरेको हुन्छ भन्दाखेरि बिकज दे ह्याभ टु अन्डरगो साइक्लिक चेन्जेस एभ्री मन्थ जसलाई के भनिन्छ मेन्स्ट्रुअल साइकल अहिले यति मात्रै बुझिराखौँ मेन्स्ट्रुअल साइकल के हो त्यसको हामी नेक्स्ट क्लासमा फेरि पढ्नुपर्छ अब सेकेन्ड लेयर जुन चाहिँ छ युट्रसको त्यसलाई भन्छ मायोमेट्रियम अब मायोमेट्रियम चाहिँ बिचको लेयर मिडल लेयर हो इट इज द मिडल लेयर एन्ड इट इज मेड अफ स्मुथ मसल्स केले बनिएको हुन्छ स्मुथ मसल्सले बनिएको हुन्छ विच हेल्प्स इन चाइल्ड बर्थ यो मायोमेट्रियममा जुन चाहिँ स्मुथ मसल्स हुन्छ दे आर क्यापेबल अफ अन्डरगोइङ vigorous contraction and relaxation जुन चाहिँ चाइल्ड बर्थमा टिस्युज कन्ट्र्याक्ट र रिल्याक्स भएर चाइल्ड बर्थ हुन्छ त्यसको निम्ति यो मायोमेट्रियम हो जहाँनिर हामीले के पाउँछौँ स्मुथ मसल्स अनि सबैभन्दा भित्रको लेयर जुन चाहिँ छ हैन द्याट इज कल्ड सबैभन्दा बाहिरको लेयर द्याट इज द आउटरमोस्ट लेयर इज द पेरिमेट्रियम इनरमोस्ट इज एन्ड्रोमेट्रियम हाइली ग्ल्यान्डुलर and they are supplied with blood vessels भन्यो हैन सेकेन्ड वान इज मायोमेट्रियममा हामीले के पाउँछौँ स्मुथ मसल्स अनि सबैभन्दा बाहिरको लेयरलाई भन्छ पेरिमेट्रियम अब युट्रस जुन चाहिँ युट्रस अघिको डायग्राममा देखाएँ मैले डिस्क्राइब गरेँ दुईपट्टिको फेलोपियन ट्युब भएको थियो स्ट्रक्चर फर्म गरेको थियो हैन यो न्यारोज डाउन अघिको डायग्राममा हेर त सो न्यारोज डाउन भएको जुन चाहिँ डायग्राम छ हैन अनि मुनिको न्यारो पोर्सनलाई के भनिन्छ सर्वेक्स अथवा नेक अफ द युट्रस सो मैले के भन्दै थिएँ द न्यारो पोर्सन अफ द युट्रस इज कल्ड सर्वेक्स विच इज द नेक अफ द युट्रस सो दिस वान इज cervix. There is a canal inside called cervical canal. Like ke bhanincha cervical canal which opens to broader canal called vaginal canal which opens into vagina. The wall of the vaginal canal is called vagina. The cervical canal and vaginal canal together called birth canal. यो सर्वाइकल क्यानल र vaginal canal जुन चाहिँ छ त्यसलाई टुगेदर इज नोन एज vaginal canal together it is known as birth canal. त्यसलाई के भनिन्छ birth canal. So next is female external genitalia. अब female external genitalia लाई भन्यौं भने अघि हाम्रो जुन चाहिँ थियो युट्रस को नेक हैन
त्यसलाई हामीले के भनेको थियो सर्भिक्स हैन त्यसपछि भजाइनल क्यानाल गएर ओपनिङ फर्म गरेको हुन्छ जसलाई के भन्छ भजाइनल ओपनिङ सो दिस इज योर भजाइनल ओपनिङ भजाइनल ओपनिङको माथिपट्टि हाम्रो सानोबडाको अझै एउटा ओपनिङ हुन्छ जसलाई भनिन्छ युरेथ्रल ओपनिङ युरेथ्रल ओपनिङ युरेथ्रल ओपनिङ पछि हामीले यहाँनिर के पाउँछौँ this vaginal canal is covered by a membrane which is called fragile membrane which is called hymen hymen पछि हामीले vaginal opening को माथिपट्टि जुन चाहिँ पाउँछ भने त्यसलाई भन्छ urethral opening urethral opening देखिको माथिपट्टि हामीले we find a pad of fatty tissue. We find a pad of fatty tissue which is called mons pubis. Mons pubis को दुईपट्टि हामीले के पाउँछौँ flap of skin which is called labium majora. L-A-B-I-U-M labium M-A-J-O-R-A majora labium majora हैन labium majora पछि हामीले अझै भित्रपट्टि के पाउँछौँ flap of skin which is called pair of flap of skin दुईपट्टि हुन्छ called labium minora स्किन को फोल्ड्स हुन्छ जसलाई भनिन्छ labium minora अनि at the upper side at the junction of the labium minora there is a finger like projection which is called clitoris so यो भयो हाम्रो female external genitalia. So this is the continuation of the uterus. This one is the uterus. Continuation of uterus. Below the narrow part is cervix. So this one is cervix. The vaginal canal which open outside called vaginal opening. This one is the vaginal opening. The vaginal opening is partially covered by a fragile membrane. मैले यहाँ कालो गरेको छु. This one is hymen. Just above the vaginal opening there is a small opening called urethral opening. So this one is the urethral opening. There is a pad of fatty tissue called mons pubis. यो माथिपट्टि मैले pad of fatty tissue देखाएको छु which is called mons pubis. There are two large folds of skin at either side of the mons pubis. यो mons pubis को दुईपट्टि either side मा हामीले के देख्छौँ flap of skin which is called labium majora. Inside the labium majora बाहिरको भयो त्यसको भित्रपट्टि inside the labium majora there are two small skin folds called labium minora. At the upper junction of the labium minora, यो माथिपट्टिको junction मा there is a finger-like projection called clitoris. So यो चाहिँ भयो हाम्रो female external genitalia. अब यो बाहेक next मा छ हाम्रो mammary gland. अब mammary glands become active only after childbirth. नानी जन्मिसकेपछि मात्रै mammary gland active हुन्छ किनभने भर्खर जन्मेको नानीलाई फिड गर्नको निम्ति हैन अनि जुन चाहिँ यो mammary gland छ mammary gland लाई हामीले सेक्सनमा काटेर हेर्यौं भने
के देख्छौँ देयर वी फाइन्ड क्लस्टर्स अफ स्मल sac like structures अथवा क्लस्टर्स अफ ग्ल्यान्ड्स कल्ड mammary alveolus जसलाई के भनिन्छ mammary alveolus जहाँनिर चाहिँ मिल्क प्रोडक्सन टेक्स प्लेस वेयर द मिल्क प्रोडक्सन टेक्स प्लेस जसलाई के भनिन्छ mammary alveolus each cluster is called mammary lobe गोलो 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 स्ट्रक्चर भएकोले गर्दाखेरि त्यसलाई के भनिन्छ लोब्स सो दिस इज द सेक्सन अथवा इन्टरनल स्ट्रक्चर अफ mammary gland हेर त mammary gland मा हामीले यो जुन चाहिँ गोलो गोलो त्यति क्लियर भएको छैन किताबमा पनि तिमीहरूले हेर्छौ हैन यहाँनिर हामीले के पाउँछौ mammary lobes भन्छ गोलो गोलो यो lobes आएर यहाँनिर आउँछ त्यो डक्ट सानो सानो डक्ट्स फर्म गरेको हुन्छ हैन जसलाई हामीले भन्छौँ mammary duct अनि mammary ductबाट mammary glandबाट अथवा mammary lobeबाट जुन चाहिँ मिल्क प्रोडक्सन हुन्छ त्यो चाहिँ mammary ductबाट फ्लो भएर यो एम्पुला जुन चाहिँ छ एम्पुलामा टेम्पोररी स्टोर भएर बस्छ अनि यो एम्पुलाबाट मिल्क कहाँनिर जान्छ ल्याक्टिफरस डक्टमा जान्छ ल्याक्टिफरस डक्ट चाहिँ जुन चाहिँ सर्फेसमा बाहिरसम्म त्यो आएको हुन्छ र त्यहाँबाट ल्याक्टिफरस डक्टबाट न्यूबर्न बेबीले दिस सक द मिल्क सो दिस इज द इन्टरनल स्ट्रक्चर अफ mammary gland यसको प्रिभियस सो यहाँ हेर त मैले लेखेको छु mammary lobe small ducts come out from the mammary lobules called mammary ducts सानो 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 डक्टबाट त्यो मिल्क फ्लो हुन्छ these small ducts unite and form large duct called ampulla त्यो सानो सानो डक्ट युनाइट भएर ठुलो डक्ट फर्म गर्छ जसलाई के भनिन्छ एम्प्युला त्यो एम्प्युलामा चाहिँ मिल्क टेम्पोररी स्टोर भएर बस्छ where the temporary storage of milk takes place from the ampulla fine ducts emerges to the outer surface called lactiferous duct त्यहाँबाट मसिनो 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 एम्प्युलाबाट डक्ट निस्केको हुन्छ जसलाई भनिन्छ lactiferous duct through this lactiferous duct baby draws milk नानीहरूले दुध आमाकोबाट सक गर्दाखेरि यही lactiferous ductबाट they draw milk the pigmented surface around the nipple is called areola the fatty tissue around the mammary gland is adipose tissue the muscles behind the mammary gland is intercostal muscles and chest muscles called pectoralis major muscles so यो भयो हाम्रो mammary gland so यसले हामीले female reproductive system सकिन्छ